बाटो लाग पुच्छे तेरो काम छैन। आम्बो यस्तो खतरा लाइन उए बवाल लाग्यो बवाल बवाल बवाल। हेलो गाइज वेलकम ब्याक टु माई न्यू भिडियो। आई होप सबजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज चाहिँ फेरि पनि नयाँ रियाक्सन भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ म रियाक्ट गर्न गइरहेको छु कालु दादाको नयाँ म्युजिक आएको रहेछ कल्पनाको रानी भन्ने। अनि कस्तो छ सँगै बसेर हेरौँ। मैले पनि अहिलेसम्म हेरेको छैन। लेट्स गेट इट। अ फिल्म बाई सुशील। कल्पनाको रानी कालु दादा। यिनले चाहिँ योपालि चाहिँ होइन अब जुन मुटुमा चोट पर्यो दिमाग भाँच्छ साइको भन्ने गीत थियो नि, त्योबाट राम्रो इन्कम गरेर योपालिको म्युजिक भिडियोमा चाहिँ अलि धेरै खर्च नै गरेर रहेछन् होइन। अलि क्वालिटी राम्रो छ, एडिटिङ राम्रो छ होइन। योपालि चाहिँ अलि अपडेट भन्दा नि अपग्रेड भएको रहेछन् होइन। ठिकै हो, अब लाइफमा अपग्रेड हुनुपर्छ, अब राम्रो काम गर्दै जाने हो। नसक्नेले पनि प्रयास गरिरहनु पर्छ, हार चाहिँ कहिले खानुहुन्न। त्यही हो, अब अगाडि कस्तो छ हेर्दै जाऊँ। कथाको एक्लो राजा कवि भाछु म तिमी जुन त्यो आकाशको म चाहिँ घामको किरण तिमीलाई देख्ने आशले सास परेसी ढलिरहेछु म कति तडपे तिम्रो लागि कति झारे मैले आँसु सास स्यानमै स फिलिङ्सले घाटमा ढलिरहेछु गल्ती गर्ने तिमी थियो सजाय मैले पाछु तिमीले दिएको पीडा सम्झी भित्रै मरिरहेछु सिकायो पाठ मायाको पढिरहेछु म समय खराब होइन बिग्रिसक्या घडी भाछु म समय खराब होइन बिग्रिसकेको घडी भाछु म अरे। इन्डाइरेक्टली आफ्नो लाइफमा प्रब्लम आइरह भनिरहेछन् होइन। त्यही हो, अब यो ब्रेकअप सङ रहेछ होइन। ब्रेकअप भन्दा नि स्याडवाला के स्याड सङ रहेछ। ठिक छ, नयाँ लाइन घुसाउन खोजेको रहेछन्, राम्रो लाग्यो। झालमिनाको माकुराको सरी बस्नु भित्ता मात्रै झाल्न भर भित्ताबाटै झरिरहेछु म सास परेसी तिम्रो याद पाउना भएको छ सासमा आएको पाउनालाई कसरी जाभनौ र म रहर थियो तिमीलाई भुली टाढा उडी जाने तर तिमीले दिएको चोटको अझै जन्जिर पमा छ जे छौ जसो छौ तिमीलाई खुसी देख्न पाऊ पैसाले पुर्ने केटा चाहिए तिमीलाई शिरदेखि पाऊ पैसाले पुर्ने केटा चाहिए तिमीलाई शिरदेखि पाऊ रे। यिनले चाहिँ आफ्नो गर्लफ्रेन्डलाई सिधै पैसाको पछि लागिस् भनेर भनिरहेछन् होइन। त्यही हो, अब कस्तो छ अगाडि हेर्दै जाऊँ। निको भन खाऊ तिमीले दिएको चोटको अझै अब तिमी आफै भन मलम खोज्न कहाँ जाऊ जे छौ जसो छौ तिमीलाई खुसी देख्न पाऊ पैसाले पुर्ने केटा चाहिए तिमीलाई शिरदेखि पाऊ निको भन खाऊ तिमीले दिएको चोटको अझै अब तिमी आफै भन मलम खोज्न कहाँ जाऊ आई डोन्ट नो बेब के गल्ती गरे दुःख पाइयो यसले यो मायाको त्यो स्रोत पानी जस्तो खाइयो न केटा पाउँदा मलाई लात हानेर गयो अहिले त्यसले छोड्यो तिमीलाई अनि फेरि त्यही पुरानो चाहियो उतिखेर लात हानेर गयो अनि त्यसले छोड्यो फेरि त्यही पुरानो चाहियो रे। यिनको त्यो अब गर्लफ्रेन्डले होइन यिनलाई छोडेर त्यो पैसावाला हुने गई होइन। अनि फेरि त्यो पैसावाला त्यसलाई छोडेपछि फेरि यही पुरानो हुने आई भनेर भनिरहेछन् के। सोच्ने वाली बात त हे, तर यस्तो केटीलाई कहिले पनि एक्सेप्ट गर्नुहुन्न। एकचोटि छोडेर गयो त गयो भाइ, हो जा भाग भन्नुपर्छ जस्तोलाई होइन। सिधै के आयो भने बाटो लाग तेरो काम छैन भनिदिने कि सिधै। जसले साँचो माया गर्छ नाकि झुटो जस्तै तिमी मासु पुलाउ खाकी तिमी मोडर्न ठाउँको केडी तिमीलाई के मन पर्थ्यो र म जस्तो गाउँको सिमी आउट रादर ह्याभ अ ब्रोकन हार्ट देन अ ब्रोकन हार्ट लास्टै गाह्रो हुँदो रहेछ भुल्न लागिसक्या लक झगडाले गर्दा सब रिलेसन नै भयो फक न मेसेज हेऱ्यो तिमीले नउठायो मेरो कल डुबिरहेछु सोचमा तिम्रो 12 बजे राति तिमीले खोज्यौ घुमाउनलाई मैले खोजे जीवन साथी गाह्रो हुन्छ छर्किदानु नालो खाऊ माथि धन्न चोट बुलाउन साथी मैले मदिरा चाहिँ पाथी जे छौ जसो छौ तिमीलाई खुसी देख्न पाऊ पैसाले पुर्ने केटा चाहिए तिमीलाई शिरदेखि पाऊ निको भन खाऊ तिमीले दिएको चोटको अझै अब तिमी आफै भन मलम खोज्न कहाँ जाऊ जे छौ जसो छौ तिमीलाई खुसी देख्न पाऊ पैसाले पुर्ने केटा चाहिए तिमीलाई शिरदेखि पाऊ निको भन खाऊ तिमीले दिएको चोटको अझै अब तिमी आफै भन मलम खोज्न कहाँ जाऊ चाहिएन छुट्टो माया चाहिएन त्यो छुट्टो साथ याद आउँदा तिम्रो सधैँ मदिरा छ जिन्दाबाद जिन्दगी यस्तै रहेछ कहिले जित्त कहिले हार अघि बढिसके तिमीलाई नहोस् कहिले पश्चाताप चाहिएन छुट्टो माया चाहिएन त्यो छुट्टो साथ याद आउँदा तिम्रो सधैँ मदिरा छ जिन्दाबाद जिन्दगी यस्तै रहेछ कहिले जित्त कहिले हार अघि बढिसके तिमीलाई नहोस् कहिले पश्चाताप
ल है त ओभरअल गीत चाहिँ अति नै बवाल लाग्यो होइन मलाई। अनि यसमा चाहिँ अलि एउटा कुराको अलि नराम्रो चिज लाग्यो क्या मलाई, चित्त नबुझे जस्तो क्या। एउटै त्यही लाइनलाई 3-4 चोटि यही गीतमा हालेर चाहिँ त्यो चाहिँ ठिक लाइन होइन। बट मेरो पर्सनल हिसाबमा चाहिँ बवाल छ होइन, गीत बवालै लाग्यो होइन, क्रेजी छ।